हेलो हामी चाहिँ अहिले विशेष तिमिलेमा आएको छौँ भेरी नगरपालिका दुई तिमिले यहाँको लाइफस्टाइल खतराको लाइफस्टाइल छ क्या अमेजिङ अमेजिङ लाइफस्टाइल छ हाम्रो पुष्पदाई अगाडि घट्ट गइसक्नु भएको छ ऊ त्यहाँ तल पुष्पदाई हुनुहुन्छ त के केसैले फाल्दैन अमेजिङ कुरा के रहेछ भन्दाखेरि घट्ट लगाइफालेर टक्क सकिराखेर आउँदो रहेछ क्या यहाँका मानिसहरू होइन जस्तो हेर्दाखेरि यहाँ पिठो यहाँ भरिदो रहेछ यो अब हलाउने हो अब आमा आएर पिछे लिनुहुन्छ हामी चाहिँ अहिले घट्टामा पिरो मतलब भै गाई भैँसीलाई खुवाउनको लागि यहाँ जौको पिरो बनाइदो रहेछ त्यो पिरो पिस्न लगाएर एक्लै छोडेर अहिले चाहिँ पछि अन्त्य आउँदै आएर लिने भनेर हामी जाँदैछौँ हामी चाहिँ बारीमा पसिसकेका छौँ यहाँ चाहिँ काङ्रा कद्दु फर्सी सबै पाउँछ अरे हामी खास काङ्रा चोर्नको लागि म घुमिराखेका छौँ र अहिलेसम्म एउटा काम काम्रो पाइएन पाइने एउटा यही बाहिर छ कति फुल्याएको काङ्रो खाँदैछौँ यो मसला चिमुर यो चिमुर तपाईँको यो एकदम अमूल्य चिज हो यो हाल्यो भने यो धेरै रोगको औषधि नै हुन्छ यो धेरै मसलाको रूपमा काम गर्छ तपाईँले चिमुर रहेछ आज म खाना यो भाइ पास भएको खुसियालीमा काङ्रो काङ्रो खाँदैछौँ यो तिमीले गाउँमा आएर काङ्रो खानु परेको छ पार्टीको नाममा पार्टीको नाममा काङ्रो चाहिँ तितो तितो रहेछ खास के हो अङ्ग्रेजलो हो कि कुटो लाग्यो के लाग्यो काङ्रो तितो तितो रहेछ एकदम मिठो छ
ठीक छ बाजे ठीक हुनुहुन्छ आज चाहिँ मेला गएर फर्किने हो नेपालमा हामी तिरो मान्छेले घाँस लिने आसिनहरू पुरै खुसियाली साको छ किनकि त्यहाँ गएको कान्छो फर्स्ट डिभिजनमा पास भएको छ पास भएको आज पार्टी दिने कुरो छ ल ल फर्स्ट डिभिजन पास भएको आज के खुवाउँछ आज जेरी माथि गएर जेरी खुवाउने बहुत खुसी खुसी छन् होइन किनकि अब इक्जाम आइसकेपछि फर्स्ट डिभिजन आइसकेपछि को पो खुसी हो डाङ्ग्रो टप्लक्क टिपेर खाने हो पास भएको लोड्ने होइन लोड्ने होइन आउने खुरु खुरु कोही सेकेन्डमा पर्नु कोही थर्डमा पर्नु हामीले घाँस देख्न सक्छ यो पुरै घाँस हो अनि यिनी भैँसीलाई खुवाउनको लागि काटिएको घाँस कतिखेर काट्यो हिजै काट्यो होइन यहाँ अर्को कुरा चाहिँ अमेजिङ के छ भन्दाखेरि यहाँ चाहिँ भैँसी पालन गरेर दुधै खाने दुईवटा भैँसा पालेका छन् र प्रत्येक घरमा एक दिन एक न दुई भैँसा चाहिँ यहाँ इन लोगोले पालके राखा हेरौँ के हुन्छ अब खाइदिनु राम्रो भएको छ कि अरू राम्रो राम्रो काम लाग्यो होला तिमी कता जाने खन्सा पार्टीमा मगाएर ढल्न आएको छौँ खन्सा पार्टीमा मगाएर नमस्कार के गर्नु के गर्नु तिमीहरू के गरौँ पानी तताउने बाहिरै गरौँ हौ मिटिङ गएर ढिलै हुने होला त्यही भएर उयो गर्ने नि अब पानी लाउने नि अब पानी लाउने भन्दैछु पानी लाउने काठो बिस्तारी पछि पछि गएन मागेपछि अब चाहिँ कहीँ लिन्न दिएन बेली मेला मम्मी त गएन मग्ने मागे भने भाइले पनि मान्नुपर्छ भने अनि आफू
I am not sure if you are a person who is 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 Great, I'm in love.